टेलिभिजनमा जनसवाल कार्यक्रममा सबभन्दा पहिला म श्री कृष्ण महर्जनको तर्फबाट तपाईलाई स्वागत लस्कुस अनि अभिवादन जोजोलपा। आजको कार्यक्रममा हामीले जनसवालमा चुनावको विषयमा केन्द्रित र चुनावको लागि मुद्दामा केन्द्रित भएर कुराकानी गर्नेछौँ। पछिल्लो समयमा एउटा आदिवासी जनजाति मधेसी र उत्पीडित समुदायको मुद्दा उठाउँदै आइरहेको र आदिवासी जनजाति मधेसी लगायत उत्पीडित समुदायको एउटा प्रतिनिधित्व गरेको पार्टीको रूपमा परिचित भइरहेको सङ्घीय समाजवादी फोरम नेपालको यसपालिको यो प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनको लागि उहाँहरूले उठाइएका मुद्दा र उहाँहरूको एजेन्डा साथसाथै आदिवासी जनजाति मधेसी लगायतका उत्पीडित समुदायको सवालमा उहाँहरू कसरी अगाडि बढ्नुहुन्छ यी विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। सो विषयमा कुराकानी गर्नका लागि सङ्घीय समाजवादी फोरम नेपालका सहअध्यक्ष राजेन्द्र श्रेष्ठलाई आमन्त्रण गरेका छौँ। उहाँसँग कुराकानीतर्फ लागौँ। राजेन्द्र श्रेष्ठजी, जोजोलपा नमस्कार। जोजोलपा नमस्कार, धन्यवाद। तपाईँहरूको पार्टीले विशेष गरी अहिले घोषणापत्र जारी गरेको छ। घोषणापत्रमा मूलतः अर्को राजनीतिक पार्टीहरूभन्दा भिन्नको रूपमा संविधान संशोधनलाई केन्द्रबिन्दु बनाउनु भएको छ। प्रमुख भनिएका राजनीतिक दलहरूले संविधान कार्यान्वयनको कुरा गरिरहेको अवस्थामा तपाईँहरूले संशोधनको कुरा ल्याउनु भयो। वास्तवमा के हो, तपाईँहरूले यो संविधानलाई अस्वीकार गर्दै अगाडि जानु खोज्नु भएको हो कि के हो त? यो संविधान गर्भैदेखि मुलुकमा अस्थिरता बोकेको, गर्भैदेखि पहिचानलाई तिरस्कार गरिएको र गर्भैदेखि यो संविधानले 62-63 सालको जनक्रान्ति, मधेस जनविद्रोह, आदिवासी जनजातिका आम हडताल, खस, शिल्पी लगायतका समुदायले गरेको आन्दोलनका उपजहरू र उपलब्धिहरू जसलाई सरकारले कार्यान्वयन गर्छु भनेर सम्झौता समेत गरेका थिए, ती सबैलाई चाहिँ तिलाञ्जली दिएर आएको हुँदाखेरि हामीले यो संविधानको विरोध गर्दै आएका हौँ र यसलाई कार्यान्वयन गर्नुभन्दा अगाडि यसको चाहिँ संशोधन हुनुपर्छ भन्ने मान्यताका साथ हामी अगाडि आएका थियौँ र केही कुराहरू विगतमा प्रथम संशोधन मार्फत सुधार पनि भएको छ र दोस्रो संशोधनले यो मुलुकमा 63% चाहिँ जनताका प्रतिनिधिहरू संविधान संशोधनको पक्षमा छन् भन्ने कुरा अभिव्यक्त पनि भएको छ। यो हाम्रो आन्दोलनको एउटा उपलब्धि हो। त्यसैले हामीले अब थप उपलब्धिहरू हासिल गर्नका लागि संविधान संशोधनको एजेन्डालाई अझै महत्त्वका साथ उठाएर अगाडि बढ्न खोजेका छौँ र हाम्रो संविधान संशोधनको मुद्दाका केन्द्र भागमा पहिचानसहितको सङ्घीयता छ र त्यस सँगसँगै समानुपातिक समावेशीकरण, समावेशी लोकतन्त्रको मान्यता, बहुभाषिक राज्यको मान्यता, राष्ट्रिय सभालाई जातीय विविधता झल्केको प्रदेशहरूको सभाको रूपमा लाने सवालदेखि विविध एजेन्डाहरू हामीले चाहिँ यसमा अगाडि सारेका छौँ। अहिलेको संविधानमा उल्लेख भएअनुसार तपाईँहरूले अब तत्कालै संशोधन गर्नुपर्ने आदिवासी जनजाति उत्पीडित समुदायको मुक्तिको लागि, उनीहरूको अधिकारको पहिचानको अधिकारको लागि संशोधन गर्नै पर्ने भन्ने धारा चाहिँ तपाईँहरूको कुन हो त? हाम्रो संविधान संशोधनसँग सम्बन्धित त धेरै धाराहरू छन् त्यहाँ, होइन? यस्ता धाराहरू पनि छन् जुन चाहिँ नेपालको संविधानको त्यो धारा उल्लेख गरेर विदेशका चाहिँ कोही विद्वानहरूले वा संविधानविदहरूले पढ्यो भने नेपाली नेताहरूको चाहिँ राजनीतिक स्तर र संवैधानिक स्तर चाहिँ तुच्छ रहेछ भन्ने छ। जस्तो एउटा मात्रै उदाहरण, चाहे तपाईँ भारत भन्नुहोस्, चाहे त्यो अमेरिका भन्नुहोस्, चाहे त्यो अरू कुनै पनि सङ्घीय मुलुकमा के हुन्छ, केन्द्रको मातहत प्रदेश हुन्छ वा राज्य हुन्छ, राज्यको मातहत स्थानीय तह हुन्छ। एउटा कमन सेन्स हो। तर नेपालको यो संविधानको धारा 306 को ट उपधारामा के लेख्यो? गाउँपालिका नगरपालिका पनि सङ्घीय एकाइ, प्रदेश पनि सङ्घीय एकाइ, अर्थात् प्रदेश पनि सङ्घीय एकाइ र गाउँपालिका नगरपालिका पनि सङ्घीय स्तरमा समान भयो। र अब यस्तो हास्यास्पद कुराहरू अगाडि सारिए र धारा 56मा पनि यस्तै कुराहरू उल्लेख भयो भनेपछि संसारले यो संविधानलाई कसरी हेर्छन्? यस्तो संविधान जसको सभामुख एकजना आदिवासी जनजातिका व्यक्तित्व थिए र आफूलाई संविधानविद भनेर क्लेम गर्थे, उसको चाहिँ सभापतित्वमा भएको चाहिँ संविधान सभाले गाउँपालिका नगरपालिका वा स्थानीय तहलाई समेत एकात्मक राज्य जस्तो ठानेर केन्द्रको एकाइ
भनेर भने होइन। यति हास्यास्पद कुराहरू यसमा छन् जुन कुरा देख्नलाई पनि लाज लाग्ने कुरा छ होइन। यस्ता त थुप्रै छन्, तर म अहिले चाहिँ केन्द्रबिन्दु मानेर तपाईँले भनेको प्रश्नमा भन्दाखेरि चाहिँ हाम्रो मुख्य संशोधनको विषयमा नयाँ राज्यको सृजना वा सिमानाको हेरफेर गर्नु पर्यो भने कुनै पनि सङ्घीय मुलुकमा प्रतिबन्धात्मक कानुन छैन, कुनै पनि संविधानमा छैन। जस्तो तपाईँ स्विट्जरल्यान्डमा नयाँ संविधान अनुसार चाहिँ नयाँ राज्य सृजना गर्नु पर्यो भने उहाँहरूका के छ, संवैधानिक सम्मेलन गरेर जान सकिन्छ र जनमत सङ्ग्रहद्वारा हुन्छ, जुन 1976मा जुरा क्यान्टन आएबाट स्पष्ट छ। भारतमा 14 प्रदेशबाट सुरु हुँदै अहिले तपाईँको 29 प्रदेश भइसकेका छ। अन्तिममा तेलङ्गाना राष्ट्रपतिद्वारा चाहिँ प्रभावित हुने प्रदेशलाई जानकारी गराएर बिल प्रस्तुत गर्छन् र 2/3 बहुमतबाट पारित भएपछि त्यो हुन्छ होइन। तर हाम्रो देशमा 7 प्रदेश भनेको चन्द्र सूर्य रहेसम्म हुन्छ भन्ने किसिमले रिजिड संविधान होइन र कहिले पनि हेरफेर हुन नसक्ने किसिमले चाहिँ 274लाई उनीहरूले इन्डिकेट गर्न खोजे, जहाँ नयाँ राज्यको न पनि छैन। यस्तो अवस्था आयो। सिमाना हेरफेर गर्नु पर्यो भने 7 प्रदेशको सिमाना मात्रै यताउता गर्ने होइन भनेपछि नयाँ राज्य सृजनाको त पुरै यसमा बन्ध्याकरण गरियो। त्यसैले हामीले के भन्यौँ भने उत्पीडित समुदायहरूलाई मूलधारमा ल्याउनका लागि गोर्खा राज्य विस्तार गरी नयाँ चाहिँ रूपमा एउटा आधुनिक नेपाल सृजना भएपछि जुन छ त्यसलाई चाहिँ अब बदल्नु पर्यो। नयाँ आधारमा राष्ट्रिय एकता चाहिन्छ र पहिचानसहितको संहिता नै राष्ट्रिय एकताको आधार हो भनेर उत्पीडनबाट मुक्तिका लागि हामीले संहिताको कुरा उठाएको। तर यहाँका एमाले, काङ्ग्रेस, माओवादी जस्ता पार्टीहरूले के गरिदिए भन्दाखेरि केन्द्रमा साझा शासन भनेको नदीको साझा शासन हो कि, हिमालको साझा शासन हो कि, अर्थात् बागमती र विष्णुमतीको साझा शासन हो कि, सगरमाथा र कञ्चनजङ्घाको साझा शासन, यस्तो एउटा चाहिँ गैर जिम्मेवार ढङ्गले आए। त्यसकारण हामी के भन्छौँ, साझा शासन भनेको मानव समुदायको बिचमा हुन्छ। त्यसैले केन्द्रमा साझा शासन, प्रदेशमा स्वशासन हो भने पहिचानयुक्त सङ्घीय प्रदेशहरू हुनुपर्छ र त्यसको सङ्घको रूपमा केन्द्र हुनुपर्छ र अधिकार सम्पन्न प्रदेशहरू हुनुपर्छ। यसका लागि 274मा चाहिँ संशोधन गरी नयाँ राज्यको सृजनाको लागि ढोका खोल्नुपर्छ भन्ने हाम्रो मुख्य विषय हो। त्यसपछि बहुभाषिक नीति केन्द्रदेखि सबै तहमा बहुभाषिक एउटा भाषाको एकाधिकार र विशेषाधिकार होइन, सबै चाहिँ समान अधिकार प्राप्त हुनुपर्छ भन्ने मान्यता छ। त्यसरी नै राष्ट्रिय सभादेखिका विविध रूपमा बहुजातीय बहुभाषिक मुलुक सुहाउँदो बहुराष्ट्रिय सङ्घीय राज्य हुनुपर्छ। यो नै हाम्रो चाहिँ संविधान संशोधनको सार तत्त्व हो, हाम्रो प्रस्तावको सार तत्त्व। तपाईँहरूले घोषणापत्र जारी गर्दाखेरि घोषणापत्रमा मूलत वाम गठबन्धन र कङ्ग्रेसलाई हेर्ने दृष्टिकोणमा तपाईँहरूले भिन्नै प्रस्तुत गर्नुभएको छ। वाम गठबन्धनको तुलनामा अलिकति कङ्ग्रेसलाई नरम ढङ्गबाट तपाईँले हेर्नुभयो भन्ने व्यापक छ। के हो त तपाईँहरूको चाहिँ लोकतान्त्रिक गठबन्धनको कुरा पनि छ, कङ्ग्रेससँग गठबन्धन गरेर जाने कुरा पनि छ, कुनै कुनै ठाउँमा तपाईँहरूको गठबन्धन छ भन्ने कार्यगत एकता अर्थात् तालमेल कुरा छ भन्ने पनि छ भन्दाखेरि तपाईँहरूको अहिलेको लागि चाहिँ प्रमुख दुश्मनको रूपमा वाम गठबन्धनलाई लिएर तपाईँहरू अगाडि बढ्नु खोज्नुभएको हो कि के हो त? सबैभन्दा पहिला तपाईँले जुन भन्नुभयो नि वाम गठबन्धन, त्यो वाम गठबन्धन नै होइन, त्यो भनेको त अब तपाईँको चाहिँ झ्वाम गठबन्धन जस्तो मात्रै भएको छ। किन भन्दाखेरि दुईवटा मिल्ने, सत्ता कब्जा गर्ने, हाम गर्ने र त्यस्तो खालको चिन्तन भन्दा बढी देखिएन। वाम भनेको त परिवर्तनकारीलाई भन्छ। एमाले नेतृत्व रहेको जुन कम्युनिस्ट पार्टीहरू त्यसमा संलग्न छन्, एक त त्यसले परिवर्तनको एजेन्डा बोकेका छैन होइन, जो परिवर्तनकै एजेन्डा बोक्दैन कसरी वामपन्थी? त्यो कम्युनिस्ट नामधारीहरूको चाहिँ एउटा गठबन्धन चाहिँ हो, कम्युनिस्ट गठबन्धन भन्न सकिन्छ, किनभने आफूलाई कम्युनिस्ट पार्टी नाम राखेको छ। तर कम्युनिस्ट हुँदैमा वामपन्थी हुँदैन र कम्युनिस्टको जन्म हुनुभन्दा अगाडि वामपन्थी जन्मिएको। फ्रेन्च रिभोल्युसनको बेला राजतन्त्रवादीहरूलाई दक्षिणपन्थी, गणतन्त्रवादीहरूलाई वामपन्थी भनेका हुन्। त्यति बेला त कम्युनिस्ट पार्टी संसारमा जन्मेकै थिएन, न त कम्युनिस्ट म्यानिफेस्टो मार्क्सले प्रस्तुत गरेका थिए। त्यसकारण वामपन्थी भनेको परिवर्तनकारी हो। यस अर्थमा हाम्रो पार्टी सच्चा परिवर्तनकारी हो। अहिलेको परिवर्तनको एजेन्डा बोक्ने एकमात्र पार्टी हामी दावा गर्छौँ। त्यस हिसाबले एमाले माओवादी गठबन्धन भनेको यो चाहिँ वामपन्थी गठबन्धन होइन, त्यो
एउटा कम्युनिस्टहरूको गठबन्धनको रूपमा त्यसलाई लिन सकिन्छ। अब जहाँसम्म चाहिँ नजिक र टाढाको कुरा छ, हामीले दुवै गठबन्धनलाई हेऱ्यौँ। अब कम्युनिस्ट पार्टीहरूको गठबन्धन जुन बनेको छ, त्यो गठबन्धनले दीर्घकालीन रूपमा कम्युनिस्ट पार्टीले एकताबद्ध बनाउँछु भनेको छ। त्यो उहाँहरूको चाहिँ रणनीतिक लक्ष्यसँग जोडिएको कुरा हो भने त्यसको म स्वागत गर्छु। उहाँहरूको एकता छिटोभन्दा छिटो होस्, त्यसमा हाम्रो विरोध छैन। तर तात्कालिक एजेन्डाको कुरा गर्नुहुन्छ भने एमाले र माओवादीको गठबन्धन अस्वाभाविक र यो चाहिँ अप्राकृतिक छ। किन अस्वाभाविक र अप्राकृतिक छ भने एमाले संविधान संशोधनको पुरा विपक्षमा उभिएको, तर माओवादी सहितको 63%ले संविधान संशोधनको पक्षमा भोट हालेको। गठबन्धन भने त तपाईँको तात्कालिक एजेन्डामा हुन्छ, गठबन्धन त रणनीतिक लक्ष्यमा हुँदैन नि, होइन? त्यसैले तात्कालिक एजेन्डाको हिसाबले संविधान संशोधनको एजेन्डा दुई विपरीत ठाउँमा उभिएको शक्तिहरू एक ठाउँमा आउनु अस्वाभाविक र अप्राकृतिक हो, यो असैद्धान्तिक हो भन्ने मेरो मान्यता छ। अब यता नेपाली कङ्ग्रेस नेतृत्वको गठबन्धन जुन बनेको छ, बाहिर चलन चल्तीको भाषामा गठबन्धन भनिएको छ, अब त्यो गठबन्धनले पनि वास्तवमा परिवर्तनका एजेन्डाहरूले बोकेन, होइन? किन भन्दाखेरि संघीयता, गणतन्त्र, धर्मनिरपेक्षताको विरोधी शक्तिहरूसँग धेरै ठाउँमा उनीहरूले मिलेर जान खोज्यो, होइन? जस्तो अब राष्ट्रिय प्रजातन्त्र पार्टी संघीयता, गणतन्त्र र धर्मनिरपेक्षतालाई उल्टाउँछु, अब फेरि राजतन्त्र फर्काउँछु, फेरि एकात्मक राज्य फर्काउँछु, फेरि हिन्दू राज्य बनाउँछु भनेर आएको छ। अनि कसरी लोकतान्त्रिक? काङ्ग्रेसको लोकतन्त्रको व्याख्या यही हो त। त्यसकारण यो व्याख्याको आधारमा भन्यो भने कङ्ग्रेसको गठबन्धन लोकतान्त्रिक गठबन्धन होइन, कङ्ग्रेस राप्रपाको गठबन्धन। त्यसैले म के भन्न चाहन्छु भने यो दुवै गठबन्धनले ठिक नीति लिएको छैन। अब फेरि के एमाले गरे त भनेर हेर्ने भने फेरि त्यही धर्मनिरपेक्षता विरोधी राप्रपासँग, संघीयता विरोधीसँग, गणतन्त्र विरोधीसँग फेरि एमाले पनि साटकाट गरिरहेकै छ। झापामा त्यसको उदाहरण तपाईँले देखिहाल्नु भएको छ। भनेपछि एमाले र काङ्ग्रेस वास्तविक रूपमा परिवर्तनको पक्षमा होइन। यिनीहरू आफ्नो फाइदा हुन्छ भने, आफू सत्तामा जान सकिन्छ भने नर्कको प्रधानमन्त्री हुन पनि यिनीहरू तयार छन्, होइन? नर्कको प्रधानमन्त्री बन्न पनि यिनीहरू तयार भएर गएको हुँदाखेरि यी दुवैका दृष्टिकोणहरू यथास्थितिवादी छन् र कतिपय एजेन्डामा पश्चगामी छन्। तपाईँ अहिले हेर्दै हुनुहुन्छ इन्डिजिनियस टेलिभिजनमा जनसवाल कार्यक्रम। जनसवाल कार्यक्रममा हामीले कुराकानी गर्दैछौँ मुलुकको राजनीतिक परिस्थिति, यो चुनावसँग जोडिएर सङ्घीय समाजवादी फोरम नेपाल कसरी अगाडि बढिरहेको छ, सङ्घीय समाजवादी फोरमले वाम गठबन्धन भनेको कम्युनिस्ट पार्टीहरूको गठबन्धन र कङ्ग्रेसलाई कसरी हेरिरहेको छ र आफ्नो एजेन्डा कसरी ल्याइरहेको छ भन्ने विषयमा केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। अब भने छोटो विश्रामपछि पुनः उहाँसँग कुराकानीतर्फ लाग्नेछौँ। अब भने विश्राम। झिगु तजिलजी सम्पदा संस्कृति खलाबला नुगु पुलागु ने नेवा ख्या खिची बुख मनोरञ्जन यादव नेवाला निया निथ सनिलया खुता त्या ताइले सुथसिया न्याता त्या ताइले निनेसिया झिन्मिता ताइले स्वेगु लोमङ्का दिमते नेवाला तपाईलाई फेरि पनि स्वागत छ कार्यक्रम जनसवालमा। इन्डिजिनियस टेलिभिजनको जनसवाल कार्यक्रममा हामीले कुराकानी गर्दैछौँ सङ्घीय समाजवादी फोरम नेपालका सहअध्यक्ष राजेन्द्र श्रेष्ठसँग। उहाँले वर्तमान अवस्थामा उहाँहरूको दृष्टिकोणमा वाम गठबन्धनलाई हेर्ने दृष्टिकोण र कङ्ग्रेसलाई हेर्ने दृष्टिकोण, आफूहरूको एजेन्डा अबको अवस्थामा चुनावी एजेन्डाको रूपमा संविधान संशोधनको कुरा ल्याइएको र आफूहरू प्रगतिशील भएको उहाँहरूले दाबी गरिरहेको अवस्था र ती कुरा उहाँले बताउनु भएको छ। अब भने उहाँहरूको घोषणापत्र र आदिवासी जनजाति र मधेसी उत्पीडित समुदायको विषयमा उहाँहरू के बोल्नुहुन्छ त, के मुद्दा छ त उहाँहरूले उठाएका, यी विषयमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। राजेन्द्र श्रेष्ठजी, फेरि पनि तपाईँलाई स्वागत छ। धन्यवाद। तपाईँले अब चाहिँ आफ्नो पार्टीले हेर्ने दृष्टिकोणको बारेमा त बताउनु भयो, तर
तर तपाईँको पार्टीको घोषणापत्र हेर्दाखेरि तपाईँको पार्टीले 10+1 को प्रदेशको अवधारणा ल्याएको छ, जुन अहिलेको अवस्थामा संविधान त भन्ने हो भने संविधानले 7 प्रदेश स्वीकार गरेको, तपाईँले 10+1 को कुरा ल्याउनु भएको छ। अनि विशेष क्षेत्र, स्वायत्त क्षेत्र लगायतका कुराहरू तपाईँले ल्याउनु भएको छ। यो त आदिवासी जनजाति अन्यले उठाएका मुद्दा पो हो, यो त राजनीतिक पार्टीको मुद्दा हुन्छ र यसरी जान सकिन्छ र आदिवासी जनजातिहरूले उठाउने कुरा पो हो यो भन्नेहरू पनि छन्। के भन्नुहुन्छ? होइन, आदिवासी जनजातिको मुद्दा पनि राष्ट्रिय मुद्दा हो, मधेसको मुद्दा पनि राष्ट्रिय मुद्दा हो, महिलाको मुद्दा, पिछडा वर्गको मुद्दा, खसका मुद्दा, शिल्पीका मुद्दा, सबै मुद्दाहरू राष्ट्रिय मुद्दाहरू। किन भन्दाखेरि राष्ट्रिय समस्याको अङ्ग भएपछि राष्ट्रिय रूपमा त्यसलाई हल गर्नुपर्छ। त्यसैले हामीले जुन कुरा उठाएका छौँ यो नेपालको साझा राष्ट्रियताभित्र नै उत्पीडित राष्ट्रियताहरू छन्। नेवा राष्ट्रियता, होइन, तपाईँको चाहिँ किराँती राष्ट्रियता, मगराती राष्ट्रियता, शेर्पा राष्ट्रियता, यी सबै राष्ट्रियताहरूको सङ्गम नै त्यसको साझा राष्ट्रियता नै नेपाली हो। त्यसैले हामीले त्यसलाई छुट्याएर हेर्न मिल्दैन, यिनीहरू एक आपसमा इन्टिग्रेटेड नै छन्। अब हामीले जे कुरा उठायौँ यो चाहिँ एउटा उखान छ नि, भोकालेकाले भन्छ डाँडावारी खाउँ, अगाएकाले भन्छ डाँडापारी खाउँ भने जस्तो। अब मूलधारका एमाले, काङ्ग्रेस, माओवादी जस्ता पार्टीको नेतृत्व भनेको सामन्ती राज्य विस्तारदेखि अर्थात् गोर्खा राज्य विस्तारदेखि आजसम्म सत्तारूढ भएका शासक वर्गको पार्टी हो तिनीहरू। त्यसले गर्दाखेरि उनीहरूको नजरमा के हो भने उनीहरूको राष्ट्रियता मात्रै राष्ट्रिय हो, भन्नु होइन। अझ 12% भित्र त्यो पनि अझ त्यसबाट महिला घटाउने, अझ 6% अझ उत्पीडित घटाउने भने 2-3% को बाँकी हुन्छ। यस हिसाबले उनीहरूको राष्ट्रियताको व्याख्या नै गलत रूपमा रहेको छ। त्यसैले हामी के भन्छौँ भने सबैलाई सम्मान हुने र सबैलाई मूल प्रवाहमा ल्याउनका लागि नै हामीले पहिचान सहितको संहिताको मुद्दालाई मुख्य मुद्दा बनाएका छौँ। र पहिचान सहितको संहिता किन त भन्दाखेरि अहिले 7 प्रदेशको रूपमा जुन खाका आयो त्यो प्रशासनिक संहिता हो, एडमिनिस्ट्रेटिभ फेडरलिजम हो। नेपालको लागि एडमिनिस्ट्रेटिभ फेडरलिजमको कुरा गर्नुहुन्छ भने म यो खर्चालु भएर देशको लागि बोझ मात्रै थाम्ने, देशको समस्या चाहिँ हल नगर्ने भन्दछु। तर यसको विकल्पमा चाहिँ पहिचान सहितको संहिता भयो भने आफ्नो स्रोत साधन, आफ्नो भूमिको मालिक त्यहीँका आदिवासी समुदाय र त्यहाँका चाहिँ हिस्टोरिकल ल्यान्डहरूभित्र ओन गर्ने समुदायहरू हुन्छन्। त्यसले गर्दा त्यहाँको स्रोत साधन त्यो आदिवासी जसले पहिलो पाइला त्यहाँ हालेको हुन्छ, सिञ्चन गरेको हुन्छ, त्यहाँ त्यसलाई चाहिँ फुलबारीको रूपमा रूपान्तरित गरेको हुन्छ, त्यो ठाउँको नसामा त्यो भिजेको हुन्छ र तिनीहरूले त्यहाँको विकास गर्ने र आफ्नो स्रोत प्रयोग गर्न पाएपछि त्यसलाई चाहिँ अधिकतम आय आर्जन पनि गर्न सक्दछ। त्यसैले पहिचान सहितको संहिताले भोज पनि मुक्त गर्दछ, आफ्नो खर्च आफै तान्दछ र यसले चाहिँ के हुने हो भने उनीहरूको चाहिँ साझा शासनको रूपमा केन्द्रमा प्रतिनिधित्व र आफ्नो ठाउँमा स्वशासन। त्यसो भएपछि उनीहरू माथि चाहिँ सदियौँदेखि भइरहेको शोषण उत्पीडनबाट पनि मुक्त हुन्छ। त्यसकारण प्रशासनिक संहिताको विकल्प पहिचान सहितको संहिता यो भयो भने यसले जातीय समस्या, यहाँको चाहिँ सामुदायिक समस्या सबै हल गर्छ र त्यो बोझ पनि हल्का हुन्छ। र अहिलेको जस्तो प्रशासनिक संहिता त नेपालको लागि बोझ मात्रै हो, यो काम छैन। त्यसकारण हामीले पहिचान सहितको संहितालाई एउटा मुख्य मुद्दा बनायौँ र यो सँगसँगै अरू मुख्य मुद्दाहरूको रूपमा हामीले के भन्यौँ भने दोस्रो समतामूलक समृद्धि। समतामूलक समृद्धिलाई किन जोड दियौँ भन्दाखेरि अहिलेका उत्पीडित राष्ट्रियताहरू गरिब छन्, अल्पसङ्ख्यक, सीमान्तकृत, लोपोन्मुख छन्। उनीहरूको भाषामाथि चाहिँ ठुलो दमन भयो, संस्कृति संस्कारमाथि दमन भइरहेको छ र त्यसलाई चाहिँ मूलधारमा आउन दिएको छैन। र त्यसलाई अब मूलधारमा ल्याउनको लागि र वर्गीय रूपमा पनि भइरहेको उत्पीडनलाई पनि अन्त्य गर्नका लागि हामीले के भन्यौँ, मुलुक समृद्ध मात्र भएर हुँदैन, समृद्ध भएर ठुला ठुला महलहरू धनी मान्छेहरूले मात्रै बनाउन सक्छन्, साना मान्छेहरू त झन् गरिबीको रेखामुनि हुन्छ। त्यसकारण गरिबहरूलाई चाहिँ गरिबीको रेखामुनिबाट मुक्त गर्दै देशलाई चाहिँ सबैको साझा बनाउनको लागि समतामूलक समृद्धि चाहिन्छ। समृद्धि त
हुनसक्छ, धनीहरू धेरै धनी, गरिब हुँदाखेरि पनि समृद्धि हुनसक्छ। तर हामी त्यस्तो समृद्धिको पक्षमा छैनौँ जसमा एकले अर्कोलाई शोषण गरेको हुन्छ। त्यसकारण समतामूलक समृद्धि हाम्रो दोस्रो मुद्दा हो। यसले समाजवादको दिशामा लान्छ। र तेस्रो कुरा हामीले के भन्यो, सुशासन। नेपालमा न कानुनी राज्य छ, नेपालमा न सेक्युरिटी सिस्टम राम्रो छ, न एडमिनिस्ट्रेसनलाई चुस्त बनाउन सकिएको छ। यो अवस्थामा विद्यमान छ। विश्वकामा अब भन्नुहोस्, हामी सँगसँगै मुक्त भएको, हामी सँगसँगै स्वतन्त्रता हासिल गरेको चीन, भारत हो। उनीहरू अब विश्वको महाशक्तिको दौडमा पुगिराख्दा हामी चाहिँ आफ्नो पाइटालासम्म टेक्न नसक्ने अवस्था किन भयो? के साँच्चै नै नेपाल गरिब नै हुनुपर्ने हो? तर म भन्न चाहन्छु, जुन बेला पृथ्वीनारायण शाहले यो राज्य विस्तार गरेको थियो, त्योभन्दा अगाडिको स्थितिमा भन्ने हो भने समकालीन विश्वमा युरोपको हाराहारीमा नेपाल पनि समृद्ध हो, होइन? त्यति बेला भारत, चीनबाट नेपालमा रोजगारीको खोजीमा काठमाडौँ आउँथे। यहाँ नेपाल मण्डल आएर यहाँ चाहिँ धेरै मानिसहरूले रोजगारी पाउँथे। तर गोर्खा राज्य विस्तार पश्चातको आधुनिक भनिएको नेपालमा आज चाहिँ त्यस्तो समृद्धि छैन। हिजो तपाईँको पशुपति जस्तो सुनको गजुर, स्वयम्भू जस्तो चाहिँ तपाईँको स्तूपा, 55 झ्याल र तपाईँको चाहिँ 5 तल्ले मन्दिर सहितको ल्याकु, होइन, विश्व सम्पदाहरू भएको यो मुलुक आज भिखमङ्गामा परिणत गरिएको छ। यसको जिम्मेवारी कसले लिने? यो पञ्चायतले मात्रै लिने होइन, वा हिजो राजाको शासनले मात्रै होइन। यसको जिम्मेवारी 46 सालपछि लगातार शासनमा रहेका नेपाली कङ्ग्रेस, एमाले, माओवादी केन्द्र र यिनीहरूले यो देशलाई चाहिँ समृद्धिको दिशामा लान सकेन र सुशासनको दिशामा पनि लान सकेन। त्यसकारण हामी के भन्दैछौँ भने अब एउटा स्मार्ट एडमिनिस्ट्रेसनको कन्सेप्ट अगाडि सार्दै भ्रष्टाचार मुक्त र सुशासनयुक्त मुलुक जिनका लागि र राष्ट्रिय सतर्कता केन्द्र, त्यसरी नै अब तपाईँको अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता संस्थाहरूलाई बलियो बनाएर मुलुकको केन्द्रदेखि स्थानीय तहसम्म व्याप्त भ्रष्टाचारलाई चाहिँ समाप्त गरी देशलाई सुशासन दिने भएकोले हामीले गुड गभर्नेन्स, हाम्रो पार्टीको सरकारले चाहे प्रदेशमा होस् चाहे केन्द्रमा होस्, हामी सुशासन दिन्छौँ र यो प्रतिबद्धता हाम्रो हो भन्ने हिसाबले हामीले यो तेस्रो मेजर एजेन्डाको रूपमा उठाएका छौँ। यसरी संविधान संशोधनका साथमा पहिचानसहितको संहिता, समतामूलक समृद्धि र सुशासन, तीनटा मुख्य मुद्दा हामीले उठाएका छौँ। तपाईँहरूले यो मुद्दा उठाइरहँदाखेरि तपाईँहरूले आफूले दाबी गर्दाखेरि अब चाहिँ वाम गठबन्धन भनिएको कम्युनिस्ट पार्टीहरूको एउटा गठबन्धन, अर्को कङ्ग्रेस, अर्को आफूहरूको शक्ति, अब मुलुकमा जबरजस्त रूपमा उठ्ने चाहिँ यो शक्ति भन्ने तपाईँहरू दाबी छ। के अनुमान गर्नुभएको छ? यो चुनावले तपाईँहरूको के साँच्चै तेस्रो शक्तिको रूपमा चाहिँ स्थापित हुने, पहिलो तेस्रो हुनै नसक्ने या तेस्रोभन्दा कम हुने तपाईँहरूको चाहिँ अनुमानित के छ त? मलाई के विश्वास छ भने यसपटकको चुनावमा हाम्रो पार्टीको संलग्नता बिना कसैको पनि सरकार बन्दैन र यो हैसियतबाट हामी एउटा निर्णायक बिन्दुमा आउँछौँ, होइन? किन यो आउँछौँ भने अहिले सारा उत्पीडित समुदाय, तपाईँले सामाजिक सञ्जालहरू हेर्नुहोस्, चाहे त्यो आदिवासी जनजाति होस्, मधेसी होस्, शिल्पी होस्, खस होस्, सबै उत्पीडित समुदायहरूले यो पार्टीलाई सघाउनुपर्छ भन्यो। हिजो मात्रै एकजना चाहिँ महिलाको प्रखर आन्दोलनकारी साथीहरूसँग मेरो चाहिँ भेट भएको थियो र उहाँसँगै अरू साथीहरू पनि थियो। उहाँहरूले भन्नुभयो महिलाहरूलाई प्रत्यक्ष निर्वाचनमा कुनै पार्टीले चाहिँ गर्न सकेन, त्यसकारण चाहिँ अब तपाईँहरूको पार्टीको धारणा के छ भनेर सोध्नुभयो। मैले भने हाम्रो पार्टीले विजय हासिल गर्यो भने महिलाहरूलाई प्रत्यक्षमा पनि सिट आरक्षणको व्यवस्था गरिन्छ, त्यो मिलेर प्रत्यक्ष निर्वाचनबाट पनि जान सकिन्छ। जस्तो अब प्रत्येक निर्वाचन क्षेत्रमा 3 कार्यकालमध्ये 1 कार्यकाल चाहिँ सबै पार्टीले महिला उठाउने गरी अहिले चाहिँ संविधान संशोधन गरिदिने हो भने आलो पालो रूपमा प्रत्येक निर्वाचन क्षेत्रमा चाहिँ महिलाको बिचमा कम्पिटिसन हुने अवस्था बन्छ। यसको लागि हामी प्रतिबद्ध छौँ र हाम्रो घोषणापत्रमा यो लेखिएको छ। अरू कुनै पार्टीले चाहिँ यस्तो किसिमको गरेन। एउटा कुरा मैले उदाहरणको लागि भने, होइन? अब जनजातिको कुरामा त हामीले 10+1 तपाईँलाई अघि भनिसक्नु भएको छ। त्यति मात्रै होइन, 32वटा स्वायत्त क्षेत्र, 13वटा संरक्षित क्षेत्र र 4वटा चाहिँ
गैर भौगोलिक विशेष क्षेत्रको अवधारणा अगाडि सारेका छौँ, जुन हिजो राज्य पुनर्संरचना समिति आयोग र तत्कालीन संविधान सभाको ककसद्वारा प्रस्तावित हो र त्यसमा आवश्यक परिमार्जनसहित हामी त्यसलाई कार्यान्वयन गर्ने भनेका छौँ। त्यसकारण यो देशको सबैभन्दा लार्जेस्ट ग्रुप आदिवासी जनजातिको हितको पक्षपोषण हामीले गरेका छौँ। त्यसरी नै खस समुदायलाई उनीहरूको चाहिँ पहिचान स्थापित गरेर खसान राज्यसहित समानुपातिक समावेशी र खस समुदायभित्र पनि अब उहाँहरूले आर्य र खसलाई छुट्याउनुपर्छ भन्ने जुन अभियान छ त्यसको पक्षपोषण गर्नुभएको छ र हामी खस र आर्यको अलग अलग समानुपातिक समावेशी क्लस्टर बनाउन तयार छौँ। त्यसकारण खस समुदाय अब त्यसको चाहिँ नेतृत्व गरिरहेका चाहिँ युवराज कार्कीजी हाम्रो पार्टीबाट अहिले उम्मेदवार भइराख्नु भएको छ र धेरै साथीहरू अहिले खस क्षेत्रीको रूपमा रहेकाहरू हाम्रो पार्टीमा आबद्ध हुन थालेको छ र यो हामीले समर्थन गर्छ। शिल्पीहरूको विशेषाधिकार मात्रै होइन, शिल्पीहरूको पनि चाहिँ गैर भौगोलिक विशेष प्रदेशै बनाउँछौँ, विधायकी कार्यकारी न्यायिक अधिकार दिन्छौँ भन्ने हामी हो, हामीलाई सपोर्ट छ। अल्पसङ्ख्यकहरूलाई पनि विधायकी कार्यकारी र न्यायिक अधिकार सम्पन्न बनाउँछौँ भनेका छौँ, त्यो उहाँहरूको एजेन्डा पनि यसमा छ। र त्यसरी नै पिछडा वर्गलाई पनि हामी मधेसी सँगसँगै अगाडि बढाउन चाहन्छौँ। मुस्लिमहरूको लागि पनि हामीले चाहिँ उनीहरूले उठाइरहेका एजेन्डाहरूलाई समावेश गरेका छौँ। यी समग्र रूपमा उठाएर अगाडि बढेको एकमात्र पार्टी भएको हुँदाखेरि हामीले सबैका एजेन्डाहरूलाई समेटेर गएका छौँ र यस अर्थमा हाम्रो पार्टीप्रति चाहिँ सबै समुदायको माया छ, ममता छ र नेपाललाई नयाँ आधारमा राष्ट्रिय एकता अर्थात् पहिचानसहितको संहिता नै राष्ट्रिय एकताको आधार हो भन्ने कुरालाई हामीले अगाडि सारेका छौँ र त्यस हिसाबले हामी चाहिँ विजयोन्मुख हुन्छौँ र सबैको हृदयमा सङ्घीय समाजवादी फोरम नेपाल बस्छ भन्ने विश्वास छ। राजेन्द्र श्रेष्ठजी, तपाईँले समय दिनुभयो र आफ्ना विचार राख्नुभयो। पार्टीको अवधारणा, घोषणापत्र, तपाईँको रणनीति तयारी, तपाईँको आदिवासी जनजाति लगायतका विषयमा यति धेरै जानकारी गराउनुभयो, यसको लागि धन्यवाद। फेरि भेट्नु। हजुर धन्यवाद, नमस्कार। तजिलजी सम्पदा संस्कृति खलाबला नुगु पुलागु ने नेवा ख्या खिची बुख मनोरञ्जन यादव नेवाला निया निथ सनिलया खुता त्या ताइले सुथसिया न्याता त्या ताइले हिनेसिया झिन्निता ताइले स्वेगो लोमंका दिमते नेवाला